नमस्कार दर्शक दिन वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट डेडिकेटेड फिटरको समस्या छिटो समाधान गर्न प्रधानमन्त्रीको आश्वासन प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले डेडिकेटेड फिटर तथा ट्रङ्क लाइन सम्बन्धी विवाद छिटै समाधान गर्ने आश्वासन दिएका छन् नेपाल उद्योग परिसंघको नेतृत्वमा भेट्न आएका उद्योगीहरूसँग प्रधानमन्त्री प्रचण्डले यस्तो आश्वासन दिएको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले जानकारी दिएका छन् यो समस्या समाधानका लागि विगतमा पनि धेरै प्रयास भएको थियो तर सफल भने भएन अब उद्योग नै बन्द भइसकेपछि उक्त विषय ताकेको छ त्यसलाई छिटो समाधान गर्न पनि दबाब पुगेको छ प्रधानमन्त्रीलाई व्यवस्था गर्दै मुराकारले भने यसको छिटै समाधान गर्नुपर्छ विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण गर्नु अघि र दुई हजार पचहत्तरको सुरुमै लोड सेडिङ अन्त भइसकेपछिको विद्युत महसुल लिन नमिल्नु पर्ने आफूलाई पनि लागेको प्रधानमन्त्री प्रचण्डले बताएको उनले जानकारी दिएका छन् यो विवादको समाधानका लागि मन्त्री परिषदको तहबाट हुन्छ कि प्रधानमन्त्रीकै तहबाट आवश्यक निर्णय गरिदिन उद्योगीहरूले आग्रह समेत गरेका छन् लडौँ भने आफ्नै सरकार नलडौँ भने आफैमाथि प्रहार प्रहरी समायोजन लगायतका लागि संघ सरकारलाई दबाब दिँदै आएका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव हेटौडा बैठकमा पनि आक्रमक भएका थिए मुख्यमन्त्रीहरूको बैठकमा संघ सरकारलाई आछुआ बनाउने एजेन्डा बनाउन चाहेका थिए गण्डकीका मुख्यमन्त्री सरोज राज पाण्डे यादव जति त होइन तर सङ्घ सरकार माथि दबाब दिने पक्षमा आएका थिए अरू मुख्यमन्त्रीलाई पनि यही बेला केन्द्रलाई धक्का दिन सकियो भने अधिकार पाइने र धेरै प्रश्नबाट बचिन्छ भन्ने लागेको थियो तर हेटौडा बैठकमा मुख्यमन्त्रीहरू नरम देखि थिए अधिकारको लडाई लड्न चर्को बोलौं भने केन्द्रमा आफ्नै गठबन्धन सरकार छ नबोलौं भने माथि नै चौतर्फी प्रहार भएको छ भन्ने दुविधायुक्त मनस्थितिमा अधिकांश मुख्यमन्त्रीहरू देखिएका थिए बलात्कार मुद्दामा सन्दीप लामिछाने दोषी ठहर क्रिकेटर सन्दीप लामिछाने बलात्कारको मुद्दामा दोषी ठहर भएका छन् गते मात्र सुनाइने भएको छ जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालले चार दिनको निरन्तर बहस पछि गौशला छब्बिस माथिको बलात्कारमा लामिछानेलाई दोषी ठहर गरेका हुन् न्यायाधीश ढकालले आदेशमा पीडितको दाजुले दिएको जाहेर दरखास्त सन्दीप लामिछानेको बयान विभिन्न व्यक्तिहरूको घटना विवरण कागज निजहरूको बग पत्र लगायत सिसिटिभी फुटेजबाट काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आएर होटेलमा एउटै कोठामा बसेको देखिएको निष्कर्ष निकालेको छ सुदूरपश्चिमका कृषि मन्त्री भन्छन् वास्तविक किसान छुट्ट्याउन गाह्रो छ सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले सक्कली किसान छुट्याउन गाह्रो हुने बताएका छन् शुक्रबार प्रदेश सभाको सामाजिक विकास समितिसँग छलफलमा मन्त्री चौधरीले वास्तविक किसान पत्ता लगाउन गाह्रो भएको बताएका हुन् सामाजिक विकास समितिको बैठकमा छलफलका लागि बोलाइएका मन्त्री चौधरीले प्रदेश सभा सदस्य धर्मराज पाठकले अनुदान विवरणमा वास्तविक किसान नसमेटिने गरेको गुनासो बताएका छन् पाठकले राखेको जिज्ञा मन्त्री चौधरीले वास्तविक र नकली किसान छुट्याउन समस्या हुने गरेको सुनाएका छन् अनुगमन गर्न जाँदा कहाँ कहाँबाट बाख्रा खोजेर खोरमा राख्छ कहाँ कहाँबाट भैँसी खोजेर गोठमा बाँच्छ अनुदान अनु लिइसकेपछि सबै खाली हुन्छ चौधरीले चा। भने एउटै घरमा पाँचवटा कृषि फार्म दर्ता भएको छ फार्म फरक पारी एकै व्यक्तिले हरेक एक वर्ष अनुदान लिइरहेको पाइएको छ दुई सय आठ किलो सालको खपटा बरामद सँगै दुईजना पक्राउ प्रहरीले शङ्खा सभाको उत्तरी क्षेत्रबाट ठुलो परिणाममा वन्यजन्तु सालकको खपटा बरामद गरेको छ चिनतर्फ लैजाँदै गरेको अवस्थामा भोटखोला गाउँपालिका दुई चेपुवाट सातवटा बोरामा राखिएको दुई सय आठ किलो छ ग्राम सालकको खपटा बरामद गरेको हो खपटा लैजाँदै गरेका मध्ये दुईजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा भोट गाउँपालिका दुईका च्याम्ताङका पैँतिस वर्षीय छिरिङ र डेमा थिपेका रहेका छन् फास्ट ट्रेकका लागि त्रिचालिस सय पैतालिस रुख काट्न सरकारले दियो स्वीकृति सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्रेकको निर्माणका लागि राष्ट्रिय वन क्षेत्रमा पर्ने चार हजार तिन सय पैतालिस रुख कटान गर्न स्वीकृति दिएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले बारा र मकवानपुर जिल्लामा पर्ने राष्ट्रिय वनको चालिस दशमलव उनातिस हेक्टर जग्गा प्रयोग गर्न दिने र प्रत्येक क्षेत्रमा रहेका त्रिचालिस सय पैतालिसवटा रुख कटान गर्न स्वीकृति दिने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले बताएकी छिन् बालकुमारी झडपमा ज्यान गुमाएका सुजनको छातीमा भेटिएको निर्दान गोली नलागेको पुष्टि बालकुमारी झडपमा मृत्यु भएका सुजन रावतलाई प्रहरीको गोली नलागेको पाइएको छ रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि प्रदर्शन गरेका युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेपछि झडप भएको थियो भने प्रहरीले अस्रु ग्यास हानेको थियो त्यही क्रममा एक युवक बालकुमारी क्षेत्रमा अचेत भेटिएका थिए तत्काल किस अस्पताल लगिएका उनको उपचारका क्रममा मृत्यु भएको हो प्रहरीले गोली लागेर एक युवकको मृत्यु भएको बताएको थियो तर तर मृतक सुजन रावतलाई गोली नलाएको पाइएको छ अस्पतालका चिफ अफ अपरेसन अमिष पाठकका अनुसार रावतलाई बाह्र चालिसतिर अचित अवस्थामा अस्पताल ल्याइएको थियो मेडिकल टिमले सिपिआर गरे सफल नभएपछि एक सत्रमा मृत घोषणा गरेको छ पाठकले भने छातीमा निलो रङको डाम छ मृत्युको कारण के हो भन्ने प्रश्नमा उनले अटप्सी नगरी केही भन्न नसकिने बताएका छन् यद्यपि अस्पतालमा ल्याउँदा अचेत रहेको र छातीमा डाम पहिचान गरेको उनले बताएका छन् सबैलाई कोरियाली भाषा पाटनले कोरियन पानी जहाज कामदारका लागि आदेश दिएको छ न्यायाधीश चन्द्रमणि गेवालीको एकल इजलासले रिट निवेदक र उनीहरू सहरका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई आवेदनमा सहभागी गराउन आदेश दिएको हो अदालतले निवेदक र निवेदक सरहका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई दुई हजार असी साल मङ्सिर उन्नाइस गतेको सूचना बमोजिम पुस दुई गतेबाट खुला भएको आवेदन फारम भर्न रोग नलगाउन र परीक्षा आवेदन फारम भर्न दिन अन्तरिम आदेश गरेको हो नेपाल र चिन बीच व्यापार तथा भुक्तानी सम्झौता परिमार्जन गर्न कार्यदल गठन गर्ने सरकारले नेपाल र चीन बीच व्यापार तथा भुक्तानी उन्नाइस सय एकासीलाई पुनरावलोकन तथा परिमार्जन गर्न संयुक्त प्राविधिक कार्यदल गठन गर्ने निर्णय गरेको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवका नेतृत्वमा उक्त सम्झौता पुनरावलोकन तथा परिमार्जनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको हो यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चिन भ्रमणका क्रममा संयुक्त प्राविधिक कार्यदल गठन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो होटल व्यवसायीले बुझाए लुम्बिनीका मुख्यमन्त्री र गृह मन्त्रीलाई एघार बुद्ध ज्ञापन पत्र पर्यटक स्तरदेखि माथिका होटेल व्यवसायीले भोग्नु परेका समस्या समाधानको माग गर्दै नेस होटेलियर्स एसोसिएसन लुम्बिनीले प्रदेशको मुख्यमन्त्री र गृह मन्त्रीलाई एघार बुद्ध ज्ञापन पत्र बुझाएको छ कोरोना महामारी यता विभिन्न कारणले अर्थतन्त्रमा देखिएको समस्याले होटेल र पर्यटन व्यवसाय सङ्कटमा परेको भन्दै एसोसिएसनले होटेल व्यवसायलाई उद्योग सरह मान्यता दिनुपर्ने लगायत माग गर्दै मुख्यमन्त्री दिल्ली बहादुर चौधरी र गृहमन्त्री सन्तोष पाण्डेलाई ज्ञापन पत्र बुझाएको हो युरोपियन युनियनले नेपाली आकाशलाई हवाई उडानको कालो सूचीमा राखेकाले विदेशी पर्यटनमा नकारात्मक असर परेकाले त्यसलाई तत्काल हटाउन पहल गर्न पनि एसोसिएसनले माग गरेको छ जानकी मन्दिरलाई ट्रस्टमा <ण्या> लैजानु पर्ने माग सहित हस्ताक्षर अभियान जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरलाई ट्रस्टमा हस्ताक्षर अभियान सुरु भएको छ नागरिक युवा समाजले जनकपुर धामले जानकी मन्दिरलाई ट्रस्टमा लैजानु पर्ने माग सहित दबाब अभियान थालेको छ महन्थले मन्दिरमा चढ्ने भेटीको हरिसा पारदर्शी नगर्ने मन्दिरलाई राम्ररी व्यवस्था गर्न नसक्ने तथा सह महन्तकै बिचमा बेला बेला भइरहने विवादले मन्दिरको गरिमा माथि आँच पुगेको भन्दै ट्रस्टमा लग्नु पर्ने माग युवाहरूले गरेका छन् जानकी मन्दिरलाई ट्रस्टमा लगेर सञ्चालन गर्नुपर्ने माग छ निरन्तर दबावमूलक कार्यक्रम अघि बढिरहने अभियानका अध्यक्ष हर्मेन्द्र शाहले बताएका छन् सिराहामा फेला परे जलेको शब सिराहामा पराल हालेर जलाएको अवस्थामा एक युवकको शव फेला परेको छ सिरहाको धनगढी माई नगरपालिका छ स्थित डागन खोला जलाएको अझकल्चे अवस्थामा अन्दाजी पच्चिस छब्बिस वर्षीय युवकको शव फेला परेको छ सिराहाका प्रहरी उपक्षकु युवा लिम्बुका अनुसार हिजो शुक्रबार बिहान एघार बजेतिर स्थानीय बासिन्दाले अझ कल्चो जलेको सब देखेपछि प्रहरीलाई खबर गरेका थिए पराल झारपातले सब जलाउन खोजिएको जस्तो देखिएको एसपी लिम्बुले बताएका छन् मृतकको पहिचान भने खुल्न सकेको छैन सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको छ घटनास्थलको प्रकृति हेर्दा हत्या गरेर हतार हतार जलाउन खोजेको जस्तो देखिएको प्रहरीले जनाएको छ घटनाको विषयमा थप अनुसन्धान गरिरहेको एसपी लिम्बुले बताएका छन् रुसले गर्यो युक्रेनमा हालसम्मकै सबैभन्दा ठुलो क्षेपयास्त्र आक्रमण तिसजना भन्दा बढीको मृत्यु युद्ध सुरु भए यता रुसले युक्रेनमा हालसम्मकै ठुलो क्षेपयास्त्र आक्रमण गरेको छ शुक्रबारदेखि सुरु गरेको आक्रमणमा परि कम्तीमा तीसजनाको मृत्यु भएको बिबिसीले जनाएको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आक्रमणबाट किब ओडेसा निप्रोपेत्रोप खार्किब र लिबिबमा एक सय साठीजना भन्दा बढी घाइते भएका छन् युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस यो आक्रमणमा सबै प्रकारका हतियार प्रयोग गरेको दावी गरेका छन् उहाँको वायु सेनाले एकैपटक यति धेरै क्षेत्र प्रहार भएको कहिले नदेखेको बताएको छ त्यहाँको वायु सेनाले एकैपटक यति धेरै क्षेपयास्त्र प्रहार भएको कहिले नदेखेको बताएको छ वायु सेनाका प्रवक्ताका अनुसार रुसले हाइपरसेनिक क्रुज र ब्यालेस्टिक क्षेपयास्त्रको प्रयोग गरेको छ जसमा एक्स बाइस प्रकारका क्षेपास्त्र पनि प्रयोग भएको छ शुक्रबारको आक्रमणको प्रतिरक्षा गर्न नसके पनि एक सय अन्ठाउन्न क्षेप्यास्त्र र ड्रोनमध्ये एक सय चौधवटा खसालेको वायुसेनाको दावी रहेको छ पिपिपी मोडलमा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्ने सरकारको योजना नेपालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएका र प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल समेत सार्वजनिक निजी साझेदारीमा निर्माण र सञ्चालन गर्ने बारे सरकारले तयारी गरिरहेको छ सोही तयारी अनुसार छलफल चलिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ गत मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा सार्वजनिक निजी साझेदारी मोडलमा अघि बढाउने विकल्पमा छलफल भएको बताएका थिए सरकारको एक वर्ष कार्यकाल पुगेको अवसरमा मङ्गलबार देशवासीका नाममा सम्बोधन गर्दै उनले ठुलो खर्च भएका पोखरा र भैर हवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन र भैर हवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल भइरहेको बताएका थिए प्रस्तावित निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक र निजी साझेदारी मोडलमा अघि बढाउने विकल्प समेत छलफल भएको उनले बताएका थिए नेपालमा अहिले तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छन् त्यसमध्ये काठमाडौँ विमानस्थल क्षमताभन्दा पनि उच्च गतिले चलिरहेको छ तर पोखरा र भैरवा विमानस्थलमा भने व्यावसायिक उडानले गति लिन सकेको छैन त आजको लागि समाचारहरू यति नै रहेका छन् भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु